राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी यो परिचय पत्र छपाईको काम आजबाट सुरु भएको छ यतिखेर गृह मन्त्रालयका सहसचिव दीपक काफ्ले अब चाहिँ प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ काफ्लेज्यू यहाँलाई यी समाचारमा हार्दिक स्वागत छ धन्यवाद हजुर आजबाट यो राष्ट्रिय परिचय पत्र छप चाप, छाप्ने काम यहाँहरूले सुरु गर्नुभएको छ अब देशैभर यो सम्पूर्ण रूपमा वितरण हुनु चाहिँ कति समय लाग्छ यहाँहरूको लक्ष्य चाहिँ कहिलेसम्म छ यो आज हामीले अत्यन्त सगौरवका साथ यो कुरा मिडिया मार्फत भन्न पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ खास गरी दुई हजार सत्साठी सालदेखि सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्ने राष्ट्रिय नीति अवलम्बन गरेको थियो र त्यो क्रममा झन्डै साढे सात आठ वर्षपछि आज हामीले मुलुकको नागरिकहरूलाई वितरण गर्ने राष्ट्रिय परिचय पत्रको उत्पादन सुरु गरेका छौँ श्रीमान गृह सचिवज्यूले प्रेसको चाहिँ प्रेसलाई आदेश कम्प्युटर मार्फत आदेश गरेर चाहिँ त्यसको समुद्घाटन गरेर आज हामीले सुरु गऱ्यौँ मान्य गृहमन्त्रीज्यूको नेतृत्वमा र सामान्य प्रधानमन्त्रीज्यूले अत्यन्त महत्त्वका साथ यो कामलाई अगाडि बढाउनको लागि भएको चाहिँ निर्देशनअनुसार र राष्ट्रले अङ्गीकार गरेको नीतिअनुसार हामीले यो काम अहिले पाँच थर जिल्लाबाट सुरु गरेका छौँ र केन्द्रमा अति विशिष्ट पदाधिकारीहरूसहित सात हजार कर्मचारीहरूलाई र पाँच थर जिल्लाका नागरिकता प्राप्त गरेका सम्पूर्ण नागरिकहरूलाई यो परिचय पत्र वितरण गर्ने कामको सुरुवात आजबाट भएको छ र अब हामीले यो वर्ष चालु वर्षमै पन्ध्रवटा जिल्लाहरूमा कार्यक्रम लाने भनेर सरकारले पन्ध्रवटा जिल्लाहरू छनौट पनि गरिसकेको छ भने आउँदो वर्ष बाँकी पच्चिस जिल्ला र अर्को वर्ष छत्तिस जिल्ला गरेर तिन वर्षमा हामी सबै जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण सुरु गर्छौँ र पाँच वर्षभित्र सम्पूर्ण चाहिँ नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने र परिचय पत्र वितरणको कामलाई त्यसपछि निरन्तरता दिने गरी राष्ट्रिय परिचय पत्रको रणनीतिक योजना सरकारले स्वीकृत गरेको छ र त्यही योजनाअनुसार हामीले काम गरिराखेका हजुर राष्ट्रिय परिचय पत्रको यो के ला का लागि हो यसको आवश्यकता चाहिँ किन पर्यो सचिवज्यू अहिले संसारका एक सय भन्दा बढी मुलुकहरूले कुनै न कुनै प्रक्रिया प्रकृतिको राष्ट्रिय परिचय पत्र अवलम्बन गरेको चाहिँ अवस्था छ भने अन्य मुलुकहरूले पनि मुलुकमा राष्ट्रिय परिचय पत्रको सुरुवात गरेका छन् यसै क्रममा नेपालले सुरु गरेको राष्ट्रिय परिचय पत्रको मुख्य उद्देश्य भनेको राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्रवाह प्रणालीमा आबद्ध गरेर जाने हो सम्पूर्ण सेवाहरूलाई राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध गरिसकेपछि त्यो सेवा प्रवाहमा हुने चाहिँ कमी कमजोरीहरूलाई व्यवस्थापन गर्न सकिन्छ राज्यको राजस्व प्राप्तिमा राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने क्रममा र सुशासन अब अभिवृद्धि गर्ने क्रममा यसले चाहिँ सहयोग गर्छ चा। र अन्तत अहिले सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई चाहिँ एउटा फलिभूत रूपमा चाहिँ सहयोग गर्नको लागि यो राष्ट्रिय परिचय पत्र एउटा महत्त्वपूर्ण चाहिँ विषय बन्छ त्यो हिसाबमा चाहिँ सम्पूर्ण सार्वजनिक सेवा प्रवाहलाई यसमा आबद्ध गरेर जाने गरी अहिले त्यो हिसाबमा चाहिँ कामहरू अगाडि बढेको छ सहसचिवज्यू परिचय पत्र त अब यो वर्षै दिनुहुने रहेछ अर्को वर्ष पच्चिस जिल्ला त्यसपछि छत्तिस जिल्ला गरेर तिन वर्षभित्र सबै जिल्लामा अब यो वर्ष राष्ट्रिय परिचय पत्र दिएकाहरूलाई यो त डिजिटल परिचय पत्र होला अब त्यो मसिनले रिड गर्ने अथवा त्यसको पूर्वाधारहरू बनाउने कुरा चाहिँ कहाँ छ त स्थानीय तह प्रदेश अथवा केन्द्रसम्म त्यो पूर्वाधार तयार गरिएको छ कि छैन त्यो त्यो क्रममा गएका छौँ अहिले भर्खरै सरकारले चाहिँ केन्द्रीय पञ्जीकरण विभाग र राष्ट्रिय परिचय पत्रलाई एकीकरण गरेर राष्ट्रिय परिचय पत्र आ, तथा पञ्जीकरण विभागको रूपमा चाहिँ केन्द्रीय विभाग स्थापना गरेको छ पञ्जीकरण विभागले सुरुवात गरेका हरेक ओडा ओडामा जुन पञ्जीकरण पञ्जीका अधिकारी तोकेर काम गरेको र त्यहाँ चाहिँ प्रविधिको विकास गरेर जाने गरी जो कामहरू सुरुवात गरेको थियो त्यो कामलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरेर जाने गरी सरकारले निर्णय गरिसकेको छ यसो गर्दाखेरि चाहिँ हामी हरेक ओडा ओडामा अब पञ्जीकरण र राष्ट्रिय परिचय पत्रको काम हामी सँगसँगै गर्छौँ केन्द्रमा प्रणालीको विकास गरेर जान्छौँ अहिले संविधानको धारा एकाउन्नले राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको स्थापना गर्ने भनेर चाहिँ जो संवैधानिक व्यवस्था गरेको छ त्यसको कार्यान्वयन गर्ने क्रममा सरकारले यी विभाग गरेको कारणले गर्दाखेरि अब हामी चाहिँ स्थानीय तहको तल्लो तह तपाईँले अथवा गाउँपालिका पालिका तहमा स्थानीय तहसम्म पुर्याउनुहुन्छ कि हुन्न परिचय पत्रसँगै पुर्याउँछौँ हामी पुर्याउँछौँ अहिले हाम्रो त्यही हिसाबमै व्यवस्थापन भएको छ चा। यसको चाहिँ कस्तो हुन्छ भने अहिले अब आज हामीले यहाँ उत्पादन गऱ्यौँ अब त्यो व्यक्तिले प्राप्त गर्नको लागि हामी उसको घर दैलो अथवा नजिकको निकायमा चाहिँ नजिकको प्रशासनिक निकायमा पुग्छौँ र त्यहीँबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र वितरण हुन्छ त्यहाँ फेरि वितरण गर्दा पनि बायोमेट्रिक लिनुपर्छ यसको हिजो यसको चाहिँ प्राप्त निवेदन दिँदा पनि बायोमेट्रिक छ अब प्राप्त गर्दा पनि बायोमेट्रिक लिइसकेपछि उसको त्यो विवरणलाई हाम्रो केन्द्रीय चाहिँ यो सिस्टममा राखिसकेपछि चाहिँ त्यो विवरण सधैँको लागि रहन्छ र त्यो व्यक्तिको विषयमा फरक फरक अवस्थाहरू हुने अवस्थाको अन्त्य हुन्छ अब राष्ट्रिय परिचय पत्र लिइसकेपछि नागरिकता चाहिँ के हुन्छ चा? त्यो विषयमा अहिले मैले त्यो विषयमा बोल्ने मेरो कार्यक्षेत्र होइन हामी राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्रवाहसँग आबद्ध गर्न गइराखेका छौँ अब यहाँले नागरिकताको कुरा गर्नुभयो नागरिकता भनेको पनि संवैधानिक एउटा चाहिँ कार्ड हो संविधानले व्यवस्था गरेको संविधानको परिचय दुईमा त्यसको उल्लेख गरिएको छ भने यो राष्ट्रिय परिचय पत्र पनि संविधानको धारा पन्ध्र र धारा एकाउन्नको संवैधानिक व्यवस्था अनुसारै व्यवस्थापन गरिएको विषय हो अब त्यो संवैधानिक व्यवस्थामा भएको कुराको कार्यान्वयनको क्रममा हामी छौँ अब भोलि मुलुकले जे जस्तो नीतिहरू अवलम्बन गर्छ त्यही हिसाबमा चाहिँ जाने कुराहरूमा मैले कर्मचारीले योभन्दा बढी कुरा अलिकति दिपक काफले चाहिँ अलिकति सजिलोसँग बताइदिनुहोस् त जुन नागरिकको साथमा नागरिकता छ नागरिकता भएका अब नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र किन बनाउने अनेकका बायोमेट्रिक भन्नुहुन्छ यो भन्नुहुन्छ फोटो खिच्ने भन्नुहुन्छ त्यहाँ औँला देखाउनु पर्ने होला कहाँ आउनुपर्ने के गर्नुपर्ने अब कुन मेसिनमा घोट्नुपर्ने यो त झन्झटिलो भयो होला देख्दाखेरि तर यसको उपयोगिताको हिसाबले हेर्दाखेरि कारण पनि राष्ट्रिय परिचय पत्र चाहिँ अझै जरुरी छ है हाम्रो लागि भनेर थप भन्नु पऱ्यो भने यो यसो छ चा, यसको चाहिँ दुईवटा मुख्य उद्देश्यहरू अथवा यसको उपयोगको क्षेत्रहरू एउटा सरकारको तर्फबाट सरकारले सम्पूर्ण नागरिकहरूको अभिलेखीकरण गर्ने अभिलेखीकरण गर्दा व्यक्तिगत विवरण र चाहिँ जैविक विवरणहरू सहितको विवरणहरू अभिलेखीकरण गर्ने जो संवैधानिक प्रावधान छ अभिलेख राख्ने रा भनेर भनिएको त्यो एउटा अभिलेखीकरण पद्धति हो यो यो चाहिँ व्यक्तिले कार्ड मात्रै पाउने पद्धति होइन यो चाहिँ एउटा व्यक्तिको सम्पूर्ण नागरिकहरूको चाहिँ एउटा उच्च प्रविधियुक्त चाहिँ अभिलेख भण्डारण पनि हो त्यसले गर्दाखेरि चाहिँ सबै नागरिकहरूको नदोरिने ना गरी सरकारले अभिलेख राख्नु भनेको भोलि नागरिकहरूको व्यवस्थापनमा र सुशासन व्यवस्थापनमा काम गर्नको लागि एउटा भरपर्दो सूचना प्राप्त हुने अवस्था हो भने अर्को कुरा विभिन्न निकायहरूले व्यक्तिका विषयमा सूचनाहरू सङ्कलन गर्छन् अहिले त्यो छरिएर रहेका निकायहरूले सूचना सङ्कलन गरेर विभिन्न प्रयोजनमा प्रयोग कुरालाई यसले अन्त्य गर्छ एउटा निकायले भरपर्दो सूचना नदोरिने गरी सूचनाको भण्डारण गरिसकेपछि अरू तत्त निकायहरूमा ती सूचनाहरूको उपयोग गर्न सकिन्छ यसको पाटो तो छ अर्को व्यक्तिले कार्ड पनि पाउँछ कार्ड पाइसकेपछि त्यो कार्डलाई चाहिँ सार्वजनिक सेवा प्राप्तिको लागि अरू विकसित मुलुकहरू अथवा अहिले चाहिँ राष्ट्रिय परिचय पत्र अवलम्बन गरेका मुलुकहरूले राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिको लागि अनिवार्य शर्तको रूपमा उपयोग गरेको देखिन्छ अब अहिले हामीले चाहिँ यो सम्बन्धमा बोल्न सकिहाल्ने अवस्था भएको छैन किनभने यसको राष्ट्रिय कानुन चाहिँ अहिले अब बन्ने प्रक्रियामा अगाडि बढेको छ भोलि कानुनले चाहिँ उपयुक्त व्यवस्था व्यवस्थाहरू पत्रको जुन अभिलेख व्यक्तिगत विवरणको अभिलेखको कन्ट्रोल चाहिँ नेपालमा मात्रै हुन्छ कि नेपाल बाहिर हुँदैन यो चाहिँ उच्च प्रविधियुक्त हामीले चाहिँ गृह मन्त्रालयको नेतृत्वमा अत्यन्त सुरक्षाका साथ प्रविधि सुरक्षा र अन्य हाम्रो चाहिँ जुन गृह मन्त्रालय अवलम्बन गर्ने अन्य सुरक्षा सहितको चाहिँ एउटा अत्यन्त सुरक्षित यो, यो डेटाबेस सिस्टम भएको कारणले गर्दाखेरि यो अन्य देश भन्ने कुरा हुँदैन हाम्रो कन्ट्रोलमा रहन्छ र यो व्यक्तिको निजत्वसँग सम्बन्धित विवरणहरू भएको कारणले गर्दाखेरि सरकारले निर्णय गरेर उपयोग गर्ने वा व्यक्तिले मागेको बखत व्यक्तिलाई उप चाहिँ उपलब्ध गराउने कुनै पनि शर्तहरू तोकेर कानुनी व्यवस्था अनुसार उपलब्ध गराउने कुराहरू हुन्छ यो अत्यन्त सुरक्षित अत्यन्त भरपर्दो र नदोरिने गरेको तथ्याङ्क पद्धति हो हस् दिपक काफलेज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद उहाँ हुनुहुन्थ्यो दिपक काफले गृह मन्त्रालयका सहसचिव राष्ट्रिय परिचय पत्रको सन्दर्भमा हामीलाई थप जानकारी दिँदै